श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 57 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धि योगमुपाश्रित्य मच्चित्तः सततम भव। सबै कर्मलाई मनैदेखि ममा अर्पण गरेर एवं समबुद्धि रूपी योगलाई अवलम्बन गरी मेरो परायण भई निरन्तर ममा चित्त लगाउने बन। अघिल्लो सूत्रमा सबैका लागि भक्तिको मार्ग भगवान कृष्णले देखाइदिनु भयो कि त्यो योगीहरू, तपस्वीहरू, ज्ञानीहरू जुन लामो लामो बाटो हिँड्छन्, एउटा भक्त बस ममा शरणागत भएर ठिक त्यही शाश्वत अविनाशी परमपद प्राप्त गर्दछ। यो रहस्य भगवानले बताइदिनु भयो। अब के भन्नुहुन्छ कि अर्जुनका लागि विशेष दिशा निर्देश गर्नुहुन्छ कि तिमी यो गर। के भन्नुहुन्छ, हेर अर्जुन, सबै कर्मलाई मनैदेखि ममा अर्पण गर। अर्जुन युद्ध गर्न चाहन्थे तर आफ्नो बलमा, त्यसपछि युद्धबाट भाग्न चाहन्थे तर आफ्नो बलमा। न युद्ध गर्दा शरणागतिको भाव थियो, न युद्धबाट भाग्दा शरणागतिको भाव थियो। दुवै अवस्थामा अहङ्कार मात्रै थियो, अरू केही पनि थिएन अर्जुनमा। आफ्नो निजी अहमको कारणले युद्ध गर्न चाहन्थे वा अहमको कारणले युद्धबाट भाग्न चाहन्थे। त त्यहाँ कारण थियो अहङ्कार, यानी प्रकृति कारण थियो। अहङ्कार प्रकृतिबाट जन्मिन्छ, क्षेत्रबाट जन्मिन्छ। त भगवान कृष्ण भन्नुहुन्छ कि हेर, अब त्यो कारण तिमी छोडिदेऊ। अब के गर, तिम्रो चित्तबाट सबै कर्महरू ममा अर्पण गर। सारा कर्महरू, हरेक कर्म, कर्मको फल, कर्मबाट जे पनि आउँछ, कर्म गर्दा जे पनि चाहिन्छ, यी सबै कुराहरू ममा समर्पित गरिदेऊ, चित्तबाट नै। कर्म परमात्मामा समर्पित गर्दाखेरि के हुन्छ, संसारको जुन दुःख छ नि, संसारको जुन बन्धन छ, त्यो बन्धन हामी कर्मको माध्यमबाट प्रवेश गरेको हो। त्यो बन्धनमा भित्र जुन अहम बनिरहेको हुन्छ, त्यो अहमले मलाई कर्ममा लगाउँछ। निरन्तर कर्म म गरिरहन्छु। अब कर्म त म गरिरहन्छु, त हरेक कर्मले ममा अरू बढी पाप सृजना गरेको हुन्छ, अरू बढी अहम सृजना गर्छ। त्यो कर्मको माध्यमबाट म कसरी परमात्मातिर फर्किने त? त्यही कर्मले त म संसारतिर फर्किरहेको छु, संसार सम्मुख भइरहेको छु, परमात्माप्रति विमुख भएको छु। त यसको एउटै तरिका छ, कर्म छोडेर हुँदैन, कर्मबाट भागेर, कर्म त्याग गरेर हुँदैन। सबै कर्म त्याग गर्न कहिले पनि सकिँदैन, किनभने प्रकृतिका 3 गुण, त्रिगुणमयी प्रकृतिको कारणले कर्म अवश्यम भावी छ। कर्मबाट भाग्ने कुनै उपाय नै छैन। कर्मबाट हामी हुन्छौँ भने जन्मिनु पनि कर्म हो, मर्नु पनि कर्म हो, हुर्किनु कर्म हो, केही सोच्नु, केही बन्नु, केही खानु, केही पिउनु, सब कर्म हो। कर्मबाट त मनुष्य बच्न नै सक्दैन। त कर्मबाट बच्न सक्दैन भने कर्मलाई चाहिँ के गर्ने त? कर्मबाट भाग्न सकिएन, कर्मलाई त्याग्न सकिएन, त्यो कुनै बाटो होइन। त भगवान कृष्ण भन्नुहुन्छ, तिमी सबै कर्मलाई भित्र तिम्रो चित्तबाट ममा समर्पण गर, ममा अर्पण गर। अब जिम्मा कसको भयो? परमात्माको। समर्पित गरिदिने बित्तिकै मसँग केही पनि रहेन, म शून्य भएँ। जुन घडी म शून्य हुन्छु, त्यस घडी म अचानक पूर्ण पनि हुन पुग्छु। जब कर्म मैले परमात्मामा अर्पण गरेँ त मसँग के बच्यो त? केही पनि बच्दैन। मेरो मन सफा भयो, मेरो बुद्धि सफा भयो, सबै कुरा परमात्मामा समर्पित भइहाल्यो। र दोस्रो के भन्नुहुन्छ, एक त कर्महरू तिम्रो चित्तबाट मलाई समर्पित गर, दोस्रो मत पर
मेरो परायण हो भनेको तिम्रो हृदयले पनि मलाई मात्रै चाहने काम गर, मतिर फर्किए। सारा कर्महरू मलाई समर्पण गर र आफू पनि मतिर फर्किए। मेरो परायण हो, यो दोस्रो शर्त। तेस्रो कुरा के भन्नुहुन्छ? बुद्धि योगम उपाश्रित्य। तिमी समत्व योग रूपी बुद्धिबाट सुसज्जित हौ। यसको अर्थ के हो? कि जीवनमा सिद्धि असिद्धि सफलता असफलता जे पनि आउँछ त्यतातिर ध्यान नदिइकन, कर्मको कारणले के आउँछ त्यतातिर ध्यान नदिइकन निरन्तर कर्ममा लाग। समत्व बुद्धिबाट तिमी अलङ्कारित हौ। बुद्धि योगम उपाश्रित्य। बुद्धि योग भनेको के हो? जहाँ राम्रो नराम्रो कुनै कुराको मूल्याङ्कन हुँदैन। बुद्धि युक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योगः कर्मसु कौशलम। सारा कर्महरू गर, तर त्यो कर्मको परिणाममा ध्यान नदेऊ। कर्मको परिणाममा ध्यान दिने बित्तिकै तिम्रो मन ती कर्महरूबाट आच्छादित हुन्छ। तिमीले मलाई सम्झिनै पाउँदैनौ। तिम्रो कर्महरू, कर्मको परिणामले नै तिम्रो मनलाई घेरेको हुन्छ। त बुद्धि योग यानि सफलता असफलता सिद्धि असिद्धि जय पराजय लाभ हानिबाट मुक्त बुद्धिलाई बुद्धि योगले युक्त बुद्धि भनिन्छ। यो कर्मयोग पनि हो। बुद्धि योग यानि कर्मयोग। यसरी तिमी आफ्नो बुद्धिलाई संसारमा नफसाऊ। होइन भने सुखको अपेक्षा दुःखबाट बच्ने तरिका खोज्दा खोज्दै तिमी संसारमा अल्झिन जान्छौ। तिम्रो मन गएर संसारमा अल्झिन्छ। संसारमा नअल्झिए यानि जड पदार्थबाट आफूलाई अलग राख, संसारबाट आफूलाई अलग राख, परमात्मातिर आफूलाई फर्काऊ। बस दुईटै काम त गर्नु छ नि जीवनमा। संसारबाट विमुख हुनु छ, परमात्माको सन्मुख हुनु छ। जम्मा दुईटा काम गर्नु छ। त बुद्धि योग आश्रित हुँदाखेरि संसार विमुख भइन्छ। संसारले अब मलाई डस्न सक्दैन। संसारको दंश म अनुभव गर्दिनँ। अब म स्वतन्त्र हुन्छु। र मच्चित्तः सततम भव। तिम्रो चित्त यानि तिम्रो हृदय सदा ममा लगाऊ। चारवटा शर्त भए। पहिलो, सबै कर्महरू ममा अर्पण गर। दोस्रो, तिमी आफू पनि ममा अर्पित हौ। तेस्रो, संसार प्रति समत्व बुद्धि राख। र चौथो, तिम्रो चित्त ममा लगाऊ। चित्त स्वाभाविक रूपमा त्यहाँ लाग्छ जुन सबैभन्दा बढी मूल्य देखिन्छ, जसको सबैभन्दा बढी मूल्य देखिन्छ। जुन कुरा मेरो जीवनमा सबैभन्दा बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ, मेरो चित्त स्वतः त्यही जान्छ। मनुष्यको चित्तले सबैभन्दा महत्त्वपूर्ण कुराको खोजी गरिरहेको छ। यदि तपाईँ आफ्नो जीवनमा कोही व्यक्तिलाई महत्त्वपूर्ण मान्नुहुन्छ, तपाईँको मनमा त्यही व्यक्ति घुमै गर्छ। यदि कुनै वस्तु महत्त्वपूर्ण भन्नुहुन्छ, तपाईँको मनमा त्यही वस्तु नै घुम्छ। तपाईँको मन पनि जड हुन थाल्छ। तपाईँको मनमा कुनै धन सम्पत्ति महत्त्वपूर्ण हो जस्तो लाग्छ भने तपाईँको मनभित्र धन सम्पत्तिले जरो गाड्छ। तपाईँ लोभको जिउँदो जाग्दो मूर्ति हुनुहुनेछ। तर यदि तपाईँ आफ्नो हृदयमा परमात्मालाई स्थापित गर्नुहुन्छ भने तपाईँको जीवनमा परमात्मा आयो। आफ्नो हृदय परमात्मामा मात्रै समर्पित गर्नुहुन्छ भने संसारको कहीँ पनि तपाईँको हृदय समर्पित तपाईँ गर्न सक्नुहुन्न। एउटा त यो कुरा हो। अर्को, परमात्मामा हृदय समर्पित गर्नु भनेको सबैप्रति समान भाव राख्नु हो। किनभने परमात्मा के हो? यो सर्वको जोड हो। परमात्मा सबै जे छ त्यो परमात्मा हो। जे छ जे छैन सबै परमात्मा हो।
त सब जुन परमात्मा छ, सबैतिर फैलिएको जुन परमात्मा छ, त्यो परमात्मालाई मैले मेरो हृदयमा सजाएँ भने के हुन्छ त नित्य निरन्तर मेरो जीवन परमात्मामय हुन्छ, परमात्मातिर यात्रा गर्न थाल्छु म। त यी चारवटा शर्त जसले पुरा गर्छ त्यो महान हुन्छ। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ कि बाबु तिमी यी शर्त पुरा गर, अब तिम्रो लागि सारा कर्म गर, अब मलाई समर्पित गरेर। तिमी आफू पनि ममा समर्पित हौ, संसारप्रति समत्व बुद्धि राख र तिम्रो हृदयलाई ममा समर्पित गर। अर्जुनको लागि विशेष निर्देशन हुन् यिनीहरू, त्यसकारण यी हाम्रा लागि पनि निर्देशन हुन्, यी परम निर्देश हुने, सबै दुःखबाट तत्काल मुक्ति दिलाउने निर्देशन हुने। बस मुक्ति आयो, तपाईँको हृदयमा मुक्ति आयो। अब तपाईँ मुक्ति खोज्दै कहीँ जानु पर्दैन, तीर्थहरू तपाईँको हृदयमा आए। यी सबै वैकुण्ठ धाम, साकेत धाम, गोलोक धाम सब तपाईँको हृदयमा आए। अब अध्यात्मले तपाईँलाई तानेर वैकुण्ठ पुर्याउने होइन, अध्यात्मले वैकुण्ठलाई तानेर तपाईँको हृदयमा स्थापित गरिदिन्छ। यो अध्यात्मको खुबी हो, भगवद् गीताको खुबी हो। भगवान कृष्णले यो सूत्रमा त्यही विषयको चर्चा गर्नुभएको छ।